अर्को मेन्सुरेसन के अर्को पार्टमा हाम्रो कोन पनि हुन्छ। कोन मिन्स हाम्रो के हुन्छ सिलिन्डर को वन पार्ट वन थर्ड पार्ट भनेको हाम्रो कोन हुन्छ। जस्तै फिगरको रूपमा बुझ्ने हो भने यो हाम्रो कोन हो, जसमा यो यसलाई हामी बेस भन्छौँ। बेस भनेको हाम्रो सर्कल छ। यो पार्टलाई हामी स्लान्ट हेड भन्छौँ। अनि यो जुन हाम्रो सेन्टरमा बेसको सेन्टरमा भर्टेक्सबाट यसलाई भर्टेक्स भनिन्छ। भर्टेक्सबाट हाम्रो यहाँ जुन पर्पेन्डिकुलर हुन्छ त्यो पर्पेन्डिकुलर लाइनलाई हामी भर्टिकल हाइट भनिन्छ। सेन्टर सेन्टरदेखि सर्कमफेरेन्स रेडियस यो डायमिटर हामी पढेकै छौँ। अब यदि सपोज हाम्रो कुनै एउटा हामी यो एच आर र एल मध्येबाट कुनै दुइटा दिएको छ भने थर्ड हामी निकाल्न सक्छौँ पाइथागोरस थ्योरम युज गरेर। यो एल निकाल्ने फर्मुला हामी रुट अन्डर आर स्क्वायर प्लस एच स्क्वायर, त्यस्तै आर निकाल्ने फर्मुला रुट अन्डर एल स्क्वायर माइनस एच स्क्वायर, त्यस्तै एच निकाल्ने फर्मुला रुट अन्डर एल स्क्वायर माइनस आर स्क्वायर गरेर हामी यो जुन भेल्यु हामीले थाहा हुँदैन त्यो निकाल्न सक्छौँ। त्यस्तै बेस एरिया अफ सिलि मिन्स कोन, अब यो बेस एरिया सर्कल भएकोलाई यसको बेस एरिया निकाल्ने फर्मुला फाइभ आर स्क्वायर, सर्कमफेरेन्स अब बेस भनेको टू पाई आर, भोल्युम अफ कोन भी निकाल्ने फर्मुला वन बाई थ्री ए इन्टु एच भनेको ए इन्टु एच हामी भोल्युम अफ हामी सिलिन्डर परेको थियौँ। त्यसको वन थर्ड पार्ट भनेको हाम्रो यहाँ के भइहाल्यो त पाइआर स्क्वायर एचको वन थर्ड पार्ट भनेको हाम्रो भोल्युम अफ कोन हुन्छ वन बाई थ्री अफ पाइआर स्क्वायर एच। त्यस्तै सिएसएस सर्फेस कर्भ सर्फेस एरिया निकाल्ने फर्मुला हाम्रो पाई आरएल हुन्छ। त्यसै टिएस टोटल सर्फेस एरिया निकाल्ने फर्मुला हाम्रो बेस एरिया प्लस सिएसए, यो पनि फर्मुला यदि कर्भ सर्फेस एरिया र बेस एरिया दिएको छ भने डाइरेक्ट हामी टिएस निकाल्ने फर्मुला यो युज गर्छौँ। यदि रेडियस अनि स्लान्ट हाइट दिएको छ भने हामी एक भेल हाम्रो पाइआर स्क्वायर सिएसएको फर्मुला राखेर कमन सिक्यो भने यो एउटा फर्मुला आयो पाइआर इन्टु आर प्लस एल टिएसए निकाल्ने फर्मुला, टिएसए अफ कोन निकाल्ने फर्मुला भइहाल्यो। यससँग रिलेटेड अब केही क्वेसनको इक्जाम्पलको रूपमा मैले यहाँ दिएँ द रेडियस अफ द बेस अफ कोन इज 12 सेन्टिमिटर एन्ड स्लान्ट हाइट इज 13 सेन्टिमिटर फाइन्ड द भोल्युम अफ द कोन। हामीले भर्खर फर्मुला भोल्युम अफ द कोन पढेको छौँ वन बाई थ्री पाइआर स्क्वायर एच, र एच भनेको भर्टिकल हाइट जुन हाम्रो यहाँ भर्टिकल हाइट दिएको छैन स्लान्ट हाइट दिएछ। स्लान्ट हाइट मिन्स एल, स्लान्ट हाइट मिन्स एल 13 सेन्टिमिटर दिएछ, रेडियस दिएको छ 12 सेन्टिमिटर, रेडियस हाम्रो 12 सेन्टिमिटर भयो। भर्टिकल हाइट नदिएकोले हामीले यो फर्मुलाबाट हाम्रो भर्टिकल हाइट एच निकाल्यो, निकाल्ने फर्मुला हाम्रो रुट अन्डर एल स्क्वायर माइनस आर स्क्वायर, यो फर्मुला युज गऱ्यो भने एलको भेल्यु 13 होल स्क्वायर, आरको भेल्यु हाम्रो यहाँ 12 को स्क्वायर हाम्रो 144 169 माइनस 144 गऱ्यो भने 25 25 रुट हाम्रो 5 सेन्टिमिटर इज द भर्टिकल हाइट। त्यसपछि अब भोल्युम अफ कोन निकाल्ने फर्मुला वन बाई थ्री पाई स्क्वायर एचमा हाम्रो आरको भेल्यु पनि हाम्रो दिएकै छ, एचको भेल्यु यहाँ निकालिसकेको छौँ 5 सेन्टिमिटर। अब भेल्यु पुट भने आरको भेल्यु 12 एचको भेल्यु 5, 12 144 मल्टिप्लाई र डिभाइड गरेर हाम्रो 754.28 सिएम क्यू द्याट इज द एन्सर। कोनमा अर्को इम्पोर्टेन्ट क्वेसन हामी लिएको छौँ, जस्तै अ कोन विथ हाइट 24 मिटर क्यान होल्ड 1,32,000 लिटर्स अफ वाटर, फाइन्ड द रेडियस अफ द बेस अफ द कोन। जस्तै यो एउटा कोन हो, फिगर दिएको होस् या नदिए पनि हामी यहाँ ल्याङ्ग्वेजबाट पनि बुझ्न सक्छौँ के दिएको छ। जस्तै यसको हाइट भर्टिकल हाइट दिएछ, हाइट अफ द कोन भन्नुहोस् या भर्टिकल हाइट भन्नुहोस् हामी एचले डिनोट गर्ने। जस्तै हाइट अफ द कोन दिएको छ एच 24 मिटर, भोल्युम अफ द कोन भन्नुको त कोनमा जति लिटर पानी अटाउँछ, जस्तै रुममा जति एयर अटाउँछ त्यसको रुमको के हुन्छ भोल्युम हुन्छ, त्यस्तै कोनमा जति वाटर अटायो त्यो भोल्युम अफ कोन भइहाल्छ। अनि 1,32,000 लिटर त्यो कोनको भोल्युम भइहाल्यो। अनि भोल्युम अफ कोन निकाल्ने फर्मुला वन बाई थ्री पाई आर स्क्वायर एच हुन्छ, जसमा अब यो लिटरलाई हामीले सबभन्दा पहिला हेर्ने रेडियस हाइट केमा दिएछ मिटरमा दिएको छ, त यो लिटरलाई मिटरमा चेन्ज गर्नु पऱ्यो। यदि हाइट यदि सपोज हामीलाई सेन्टिमिटरमा दिएको छ भने हामीले लिटरलाई सेन्टिमिटरमा चेन्ज गर्नुपर्छ। त यो लिटरबाट मिटर क्यूमा मिटरमा चेन्ज गर्दाखेरि हामीले के गर्नुपर्छ, वन लिटर इक्वल टु 1/1000 मिटर क्यू हुन्छ, त हामीले 1/1000 मल्टिप्लाई गर्ने बित्तिकै यो मिटर क्यू हुन्छ। यदि सेन्टिमिटरमा दिएको हुन्थ्यो भने हामी 1000 मल्टिप्लाई गर्थ्यौँ त हाम्रो के हुन्थ्यो त सिएम क्यूमा चेन्ज हुन्थ्यो। त्यस्तै हाम्रो 1000 मल्टिप्लाई गर्ने बित्तिकै तिनवटा जिरो तिनवटा जिरो क्यान्सल हुन्छ, 1,232 हाम्रो मिटर क्यू भइहाल्यो। त्यस्तै पाईको भेल्यु 22/7, आरको भेल्यु दिएको छैन जस्ताको, त्यस्तै एचको भेल्यु हाम्रो 24, यसलाई क्यान्सल गऱ्यो भने
थ्री एट द 24 इसमें हम लोग सेवेन गए मल्टिप्लाई भैया 22 इंटू 8 176 गए डिवाइड भैया अभी डिवाइड करता खेल 49 स्क्वायर रुट हटाओ रुट मनु स्क्वायर हटाओ रुट होनी रुट 49 को रुट स्क्वायर रुट हम 7 मीटर भो दैट इज द रेडियस जो हमीर यहाँ सोधे थी योटा एंसर भेजते अर्क इंपोर्टेंट क्वेश्चन को रूप में यहाँ लिखे अ कोनिकल टेंट हैज 10 मीटर सलाइंट हाइट सलाइंट हाइट मीन्स हम एल डिनोट कर रेडियस अफ द बेस इज 7 मीटर रेडियस दिया 7 मीटर फाइंड द कोस्ट अफ क्लॉथ रिक्वायर्ड टू मेक द टेंट एट द रेट अफ 300 रुपीज पर स्क्वायर मीटर्स हमें एउटा टेंट बनाउनु छ टेंट को कपड़ा ले बनाउनु छ एउटा कोनिकल टेंट बनाउनु छ अब टेंट बनाउँदाखेरि हामीलाई थाहा छ कि टेंट को कपड़ा चाहिँ जमीन में बिछाइदैन हाम्रो यो मात्र यो यसको मतलब यो बेस हटिहाल्यो भने हाम्रो यो कुन पार्ट बाच्यो यसलाई सीएसए भनिन्छ यसको मतलब यसको सीएसए पार्ट में मात्र क्लॉथ यूज भएको छ त्यसकारण हामीले के गर्नुपर्यो यसको सीएसए निकाल्नु पर्यो सीएसए आइसकेपछि यसमा क्लॉथ यूज भएको छ अनि रेट दिएको छ भने सीएसए इन्टु रेट गरे भने हामी टोटल कोस्ट निकाल्न सक्छौ जस्तै एल दिएको छ रेट दिएको छ भने हामी सीएसए अफ कोन निकाल्ने फर्मुला पाई आर एल पाई को भेल्यू 22.7 आर को भेल्यू पुट गरे 7 एल को भेल्यू 10 अनि मल्टिप्लाई गरे भने 220 मीटर स्क्वायर के आयो हाम्रो सीएसए अफ कोन आयो त्यस्तै यो कोनिकल टेंट बनाउने को लागि कपडाको लागि रेट कति लागिरहेको छ त 1 मीटर स्क्वायर को 1 मीटर स्क्वायर को 300 रुपीज हाम्रो रेट छ भने टोटल कोस्ट फर द टेंट कति भइहाल्छ हाम्रो सीएसए इन्टू आर सीएसए को भेल्यू हामी 220 एंड रेट हम 300 दिएको छ मल्टिप्लाई गरे भने हामी टोटल कोस्ट अफ टेंट निकाल्न सक्छौ त्यस्तै अर्को इम्पोर्टेन्ट क्वेश्चनको रूपमा द टोटल सर्फेस एरिया एंड द कर्व सर्फेस एरिया अफ द कोन आर 704 स्क्वायर सेंटीमीटर एंड 550 स्क्वायर सेंटीमीटर रिस्पेक्टिवली फाइन द रेडियस अफ द बेस अफ द कोन यसमा हाम्रो के दिएछ टोटल सर्फेस एरिया दिएको छ 704 स्क्वायर मीटर cm² एंड कर्व सर्फेस एरिया दिएको छ 550 cm². द कर्व सर्फेस एरिया अफ द कोन इज 550 cm² एंड टोटल सर्फेस एरिया अफ कोन इज 704 cm². त मैले अगाडि नै बताएको छु यदि सीएसए अफ कोन दिएको छ भने टीएसए निकाल्ने फर्मुला हामी बेस एरिया प्लस सीएसए युज गर्छौँ यदि रेडियस र सलाइन हाइट दिएको थियो हुन्थ्यो भने हामी पाइआर इन्टू आर प्लस एल युज गर्थ्यौँ तर हाम्रो यहाँ सीएसए दिएकोले हामी टीएसए अफ कोन निकाल्ने फर्मुला के युज गर्ने त बेस एरिया प्लस सीएसए मिन्स ए प्लस सीएसए इक्वल टू 704 अब बेस एरिया भनेको हाम्रो पाई आर स्क्वायर सीएसए को भेल्यू हामी यहाँ सीएसए अफ कोन 550 पुट गरिदिन्छौँ 550 यहाँ प्लस में छ भने त त्यो माइनस हुन्छ पाई को भेल्यू 22.7 आर स्क्वायर जस्ताको त्यस्तै अब यो 7 गरेर मल्टिप्लाई हुन्छ 22 गरेर डिवाइड हुन्छ अब 49 हुन्छ यो स्क्वायर यहाँ स्क्वायर आयो भने रुट अनि 49 को स्क्वायर रुट भनेको हाम्रो 7 सेन्टिमिटर डाइरेक्ट एन्सर हो